करीब 28 वर्ष पहिले माटो का भाँडा बनाउँदै आएका तुल्सीपुर सातका प्रेम कुमारले कुमाल समुदायको पेशा संकटमा पर्दै गएको बताएका छन्। यदि माटोको भाँडा संरक्षण गर्ने हो भने स्थानीय सरकारले ध्यान दिनुपर्छ, होइन भने इतिहास समाप्त हुने उनी बताउँछन्। स्थानीय तहले के गर्नुपर्छ भने पहिलो प्रथम त माटोको व्यवस्था मिलाइदिनु पर्यो, सहज तरिकाले ल्याउन सक्ने होइन, खन्ने ल्याउने चाहिँ सहज तरिकाले मिलाइदिनु पर्यो माटोको व्यवस्था। त्यसपछि यहाँ चाहिँ अब एक दुईवटा कार्यक्रम राखेर यहाँहरूलाई चाहिँ अहिले अलिकति मुठभेट चाहिँ उनको बनाइदिनु पर्यो होइन, यो आफ्नो पेसा हो, यो पेसाले छोड्नु हुन्न भनेर चाहिँ कसरी यिनको चाहिँ मोटिभेट गराउन सकिन्छ, त्यो किसिमको कार्यक्रम राखेर यिनलाई चाहिँ त्यो गर्न पाएपछि यिनी अलि यतातिर घुमिन्थ्यो कि भन्ने विचार हो। पर्सनीका करिब 60-70 घर परिवार रहेको कुमाल बस्तीमा 18 जनाले मात्र माटाका भाँडा बनाउन जानेका छन्। तीमध्ये 9 जना पछिल्लो समय वैकल्पिक पेसाको खोजीमा छन्। प्लास्टिकका भाँडाले बजार ढाक्न थालेपछि माटोका भाँडा प्रतिको आकर्षण घट्दै गएको पर्सनीका 62 वर्षीय गोपाल कुमाल बताउँछन्। माटाको भाँडा बिक्री गर्दै दैनिक खर्च जुटाउने समस्या हुँदै गएपछि नयाँ पिँढीले वैकल्पिक पेसाको खोजी गरेका हुन्। अब जस्तो कि यो माटाको भाँडामा चाहिँ त्यति उपयोग त छैन, अन्य पेसाहरू चाहिँ अब जस्तै चाहिँ तपाईँको चाहिँ इग्लेजका भाँडाहरू भए अनि अन्य ठुल्ठुला मूर्तिहरू भए यिनी चाहिँ हामीमाथि सिप छैन। अब यिनी सानोतिना चाहिँ घैटा भुर्काहरू बनाउने बेलामा चाहिँ उही खानालाई मात्रै ठिक्क, त्यही भएर आजभोलिका केटाहरूलाई के लागिरहेछ जस्तो मलाई लाग्छ भनेपछि यो पेसाबाट चाहिँ हामी चाहिँ माथि जान सक्दैनौँ, हामी चाहिँ केही लेबर सेबर ड्राइभर साइबर सिक्यौँ भनेपछि अनि हामी अलि माथि जान्छौँ कि भनेर भन्ने चाहिँ उनीहरूमा चाहिँ इच्छुक जाग्या हुनाले चाहिँ यो माटाको भाँडातिर चाहिँ त्यति इच्छुक छैन। पर्सनीका 72 वर्षीय दिलबहादुर कुमारले पुर्ख्यौली पेसा गर्दै आएको भए पनि छोरा बुहारले नगर्ने सुझाएको बताउँछन्। आकर्षण सामग्री बजार भित्रिसकेकाले माटोका भाँडाप्रतिको आकर्षण घट्दै गएको दिलबहादुर बताउँछन्। अब उनीहरू एकातिर हिँड्छन्, म एकातिर अब बनाउँछु, म त चिनाहरू छन् भन्छु र बनाउने होइन बा भन्छ, अनि है त अब यो माटा भाँडा बनाउने होइन भन्छन्। एउटा गोरेलाई 500, कर्रलाई सानो कर्र 50 रुपियाँ, ठुलो कर्र 60 रुपियाँ, पालालाई 20 रुपियाँ गराउँछन्। त्यसले त त्यही आएर हामीलाई यहाँ भर्खा भाँडा नचल्ने भयो, त्यसैले सबै खिचेल्यो। बजार व्यवस्थापनको समस्याले गर्दा निर्माण गरिएका भाँडाहरू घरमै थन्काउनु परेको बताउने गडवा गाउँपालिका 3 खैराका विनोद थारू कुमालले माटोको भाँडा बनाएर सानो तिनो खर्च चलाउनु पनि मुस्किल पर्दै गएको बताउँछन्। माटोको भाँडा बनाउने पेसा लोप हुँदै जान थालेको भन्दै गडवा गाउँपालिकाले यो पेसालाई संरक्षणसँगै प्रवर्धन गर्न लागेको गाउँपालिकाका अध्यक्ष सहजराम यादव बताउनुहुन्छ। गाउँपालिकामा केही ठाउँहरूमा यस्ता जनसमुदाय छन् जसलाई थारू कुमाल भनिन्छ र उहाँको परम्परागत पिसा भनेको माटोबाट भाँडा बनाउने र भाँडालाई बेचेर आफ्नो जीविकोपार्जन गर्ने उहाँहरूको एउटा त्यही पिसा हो र त्यो पिसाले नै उहाँहरूको जीविको चलिरहेको थियो। तर समय परिवर्तनले गर्दा अहिले उहाँहरू पनि केही अर्को वैकल्पिक पेसाहरू विदेश जाने छोराहरू गएर कमाएर ल्याउने प्रक्रियाको सुरुवात भएको छ। तर त्यो पिसा पनि हाम्रो समुदायमा आवश्यक छ, त्यो भाँडो बनाउन ठिक छ भन्ने कुरालाई लिएर र केही थारू कुमाल जातिहरूको त्यो पिसा आफ्नो भएको कारणले हाम्रो गडवा गाउँपालिकाको वार्ड नम्बर 1 पत्रिङ्गामा छ, वार्ड नम्बर 1 जेठानगाउँमा छ, वार्ड नम्बर 2 पचैयामा छ, अनि वार्ड नम्बर 3 खैराखालमा छ, वार्ड नम्बर 6 गडवामा, त्यस्तै ठाउँमा थारू कुमाल जातिहरूको पिसा परम्परागत। तुल्सीपुर उपमहानगरपालिकाले कुमाल जातिको पेसा संरक्षण र शिव विकासको लागि 20 लाख रकम छुटाएर काम गर्ने कार्यपालिकाको सदस्य दीपक कुमालले जानकारी दिए। संरक्षण र प्रवर्धनका लागि शिव सिकाउने व्यवस्था गरिए पनि भाँडा बनाउने माटोको लागि भने चुनौती नै छ। खाली जग्गा कतै पनि छैन, सबैजसो अतिक्रमण भइसकेका जग्गा छ। भाँडा बनाउने स्तरको माटो चिम्टाइलो हुनुपर्छ, जहाँ तैको माटोले काम नगर्ने भएकाले आगामी दिनमा अझै समस्या हुने कुमाल समुदायको चिन्ता छ। ABC रिपोर्टर विकास डाङ्गी, दाङ।